अलिअलि कुनै कुनै सङ्गठनको बारेमा प्रश्न उठ्थ्यो, नत्र प्रायः जसो के थियो भन्दाखेरि शैक्षिक आन्दोलनमा भाग लिने विद्यार्थी नेता कार्यकर्ताहरू आफ्नै परिवारसँग या सङ्गठनमा सामान्य भर परेर गर्ने खालको थियो। यो बहुदल र बहुदलको पनि पछि बहुदलमा अलिअलि देखा परेको थियो। हेर्नुहोस् यो 64-65 म के देख्छु भने हरेक सङ्गठनको दृष्टिकोण भनेको आर्थिकमा गएर जोडियो कि। विद्यार्थी सङ्गठनको नेता अध्यक्ष बन्ने भनेको काठमाडौँमा घर हाल्न पाउने हो भने जस्तो बन्नु हो कि, जो अहिले फर्स्ट क्लास अफिसरले पनि त्यो सपना देख्दैन, भर्खर देख्दैन कि। अहिले भर्खर लोकसेवाबाट होइन कुनै अफिसरमा चाहिँ नाम निकाल्यो भने नि उसले भर्खर काठमाडौँमा घरको सपना चाहिँ देख्दैन, उसले भविष्यमा चाहिँ देख्छ। तर अहिले नेपालका प्रायः जस्तो ट्रेड युनियनहरू या तपाईँको चाहिँ सङ्गठनहरू के छन् भन्दाखेरि, त्यहाँ किन त्यत्रो प्रतिस्पर्धा हुन्छ भन्दाखेरि, एउटा पाटो के छ भने नेता बन्नु भनेको पैसा कमाउनु हो भन्ने टाइपको चाहिँ बन्यो, र त्यो विद्यार्थीहरूको दोष होइन, त्यो पार्टीको दोष हो। मैले तपाईँलाई यो पनि भन्न चाहन्छु, विद्यार्थीहरू त सिक्ने हो कि, होइन नेगेटिभ पनि सिक्ने हो, पोजिटिभ पनि सिक्ने हो, सकारात्मक सिक्ने भए सेक्रिफाइसतिर गएको भए, बलिदानतिर गएको भए चाहिँ होइन त्यसरी नै विद्यार्थीहरू तयार हुन्थे। यस्तो करप्सनको केस छ, तपाईँ एकछिन परिकल्पना गर्नुहोस् न, मैले आरोप लगाएँ होइन, नेपालका मान्छेहरू यदि छानबिन गर्ने हो भने एक्लै अर्कालाई आरोप लगाए सबै जेल जान्दैनन्, सबै जान्छ नि पालो पालो, उसले उसलाई लगाउँछ, उसले उसलाई लगाउँछ, उहाँहरूको कुरा हो। तर सबैलाई अरबभन्दा कमको चार छैन नि, अहिले सरकारमा भएका हुन् या बाहिर भइसकेका हुन्, सबैलाई हो पनि, त्यो साँचो कुरा हो होइन। नेपालको समस्या भनेको करप्सनकै समस्या हो, करप्सनको समस्या भनेको राजनीतिक परिवर्तन भएन भन्ने हो कि। अब यहाँ फेरि हाम्रो यहाँ पर्छ अब बहस होइन, होइन तपाईँहरू के हो या भन्ने हुन्छ नि त यहाँ, त्यो भनेको खै त परिवर्तन मान्छे, रियल राजनीतिक परिवर्तन भने त आर्थिक परिवर्तन हो कि। यो किन मान्छेले नबुझ्या भन्ने छ र मन्त्री हुने संसद हुने त्यही मात्रै झुत्ती खेलिरहेको छ मान्छेले, त्यो परिवर्तनै होइन। नेपालको यङहरूलाई अथवा नेपालको जनतालाई चाहिएको परिवर्तनको आर्थिक जीवन पद्धतिमा हो नि, त्यसलाई पुरानै ठाउँमा झन् भ्रष्टीकरण गर्ने अनि राज्यमा चाहिँ ठुल्ठुला डङ्का पिटेर के काम छ त, औचित्य छैन। त्यसकारण हामीले भने के हो भन्नुहुन्छ भने राजनीतिक क्षेत्रमा भ्रष्टीकरण सुरु भएपछि त्यसले सबैतिर हानेको छ र अहिले विद्यार्थी सङ्गठनमा त्यो पसेको साँचो हो। त्यस कारण विद्यार्थीको पहिलो दोष होइन, पहिलो दोष नेता कसैको मनोबल छैन कि, कुनै मान्छे निस्किएर कुनै पार्टीको अध्यक्ष निस्किएर आफ्नो विद्यार्थीलाई भन्न सक्छ तिमी भ्रष्टाचार नगर भनेर, कोही प्रशिक्षण सुन्नु भएको छ तपाईँहरूले भ्रष्टाचारको बारेमा, कुनै नेताले दिएको छ भ्रष्टाचार नगर भनेर, अहिले कसैले पनि दिन सक्दैन, बरु अर्कोलाई आरोप लगाएर आफू तिन्दाउ मात्रै खोज्छ कि। त्यस कारण यो के हो त नेपालको राजनीति आन्दोलनको सबभन्दा विडम्बना हो। केही नेताहरू होलान् फेरि, यिनै नेता म भन्ने सबै त होइन है, केही त होलान् फेरि छन् पनि होइन, यो टाइपको हो हेर्नुहोस्। त्यसैले विद्यार्थीलाई दोष त होइन, हाम्रो सङ्गठनमा चाहिँ त्यो छैन, म यति चाहिँ भन्छु। हाम्रै पहिला तपाईँको पञ्चायतमा लड्दा जस्तोको आदर्श त हाम्रैमा पनि अहिले छैन, त्यो दाबी म गर्दिनँ किनकि एउटा खालको परिवेश छ। तर यति चाहिँ म भन्न सक्छु कि हाम्रो सङ्गठन हाम्रो पार्टीमा करप्सन चाहिँ छैन होइन, त्यो चाहिँ एकदम सत्य कुरा हो। र स्टुडेन्ट हाम्रो सङ्गठनमा विद्यार्थी सङ्गठनमा पनि कुनै पनि हाम्रो नेताले अहिले काठमाडौँमा घर हालेर बस्ने सपना चाहिँ देखेको होला भन्ने म चाहिँ त्यति चाहिँ भन्न सक्छु, त्यो छैन है, यति चाहिँ भन्दैन। अब पैसा उठाएछन् कि छैन, पैसा त पक्कै उठा होला, यो चाहिँ म भन्न सक्छु, मेरो चाहिँ पैसा उठाएका छन् किन काठमाडौँ बस्छन्, सारा गर्छन्, यता गर्छन्, उता गर्छन् घरबाट, अहिलेको जीवन त्यति बेला हाम्रो चल्थ्यो, फेरि अहिले चल्नेवाला पनि छैन समाज, त्यति बेला त हामी घरैबाट चामल लिएर खान्थ्यौँ होइन, पैदल हिँड्नु पर्थ्यो धेरै, र अब हामी रोल्पा चढ्नु पऱ्यो भने चाहेर पनि गाडी थिएन, चामल झोलामा हालेर घर अथवा थोत्रो पैसा तिरेर चिने जानेका घरमा बास बस्दै तिन चार दिनमा हामी पुग्नु पर्थ्यो, देशैभरि त्यो थियो। अब अहिले त त्यो चाहना पनि छैन नि, अहिले काठमाडौँ आउन कर्णालीबाट काठमाडौँ आउनु पऱ्यो भने आउने मात्रै त सहायता चाहिन्छ, आउने जाने 20,000 पल को किसानसँग छ अहिले त्यो क्यास 20,000 गाह्रो छ नि। यतापट्टि राज्यले हाम्रो चाहिँ उत्पादन क्षेत्रमा कमजोर हुँदै गएको छ, यस्ता खालको जटिलताले पनि चन्दा माग्नु विद्यार्थीको अलिअलि अब बाध्यता पनि होला। खैर त्यो मात्रै होइन कि हाम्रा थुप्रो अरू पनि योजना होला, त्यस कारण तर हाम्रो दृष्टिकोण के छ भने होइन कि यो तपाईँको चन्दा माग्ने, थर्काउने, बल प्रयोग गर्ने यो चाहिँ गलत हो, त्यो गर्नु हुँदैन। अहिले हामीले उद्योग व्यवसायी साथीहरूसँग पनि आग्रह गरेका छौँ, हाम्रो नीति भनेको चन्दा मागेर खाने नीति होइन, सहकार्य गर्ने नीति हो, यो तपाईँहरूले भनिदिनुहोस्। शैक्षिक क्षेत्रमा पनि त्यही हो, शैक्षिक क्षेत्रमा पनि आलोचना गर्ने, दबाब दिने, बल प्रयोग गर्ने मात्रै होइन, सहकार्य गर्ने नीति हाम्रो छ अहिले होइन, चाहे निजी क्षेत्र होस् चाहे सरकारी क्षेत्र, सरकारी क्षेत्रसँग त हामीले जोड गरेकै विषय भइहाल्यो।